कृष्णबहादुर महाराज तो 3 दिन में छुटे के गर्नु त हामी अब गृहमन्त्रीले काम गरेकै हो गृहमन्त्रीले अदालतमा गरेलाई नछोड भन्न मिल्दैन कतिपय माछाहरू बाठा हुन्छन् समाउन खोज्दा खोज्दै फुत्त लुकिहाल्छन् कतिपय माछाहरू जत्रो जाल हाले पनि जाल हेरेर यत्रो छल्न जान्ने पनि हुन्छन् जतिसुकै जान्ने माछा हुन् जतिसुकै चिप्ला माछा हुन् जतिसुकै ठुला माछा हुन् नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन पूर्ण होला प्रतीक्षा गर्नुहोला कृष्णबहादुर महराले भनेकै छन् हामी त साना माछा हो भुरा माछा हो ठुला माछा अझ बाँकी छन् त्यस कारणले गर्दाखेरि अब साना माछालाई किन समाउनु भन्ने पर्यो होला अदालतलाई पनि अहिले तर नआतिनु होला अलिकति समय त लाग्छ अलिकति परिपक्वता त चाहिन्छ हतार हतार प्रतिशोध साध्दै मान्छे समाउने अनि सेटिङ मिलाउने युग अब छैन अब त्यस्तो कमिटमेन्ट हामी कसैले गरेका छैनौँ हो कहिलेकाहीँ मानवीय संवेदना र करुणाका कुराहरू आउँछन् कृष्णबहादुर मौराका विषयमा कतिपय कुरा आइरहेको छ 8-10 औषधि सेवन गरिरहनु भएको छ अत्यन्त धेरै बिरामी हुनुहुन्छ सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ र कतिले उहाँलाई छोड्यो ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जानु भएको छ राज्य निर्मम हुन्छ कठोर पनि हुन्छ तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ त्यसैले बिरामी अत्यन्त धेरै बिरामी अत्यन्त नाजुक स्वास्थ्य अवस्था भएको मान्छेलाई कसैको हाजिरी जमानीमा छोडिएको कुरालाई अतिरञ्जित गर्न पर्दैन भनेको बेलामा चाहेको बेलामा उपस्थित हुने गरी हाजिरी जमानीमा उहाँ हुनुहुन्छ अदालतले समेत भनिसकेको छ कि उहाँको स्वास्थ्य अवस्था कमजोर छ त्यस कारणले यसलाई पनि लिएर अनेक टिका टिप्पणीहरू भएको हामीले देखेका छौँ दोषी कोही पनि उम्कदैन निर्दोष कोही पनि फस्दैन निर्धक्त हुनुहोला नआत्तिनु होला धैर्य गर्नुहोला मैले अघि भने जस्तै माछा ठुलो होस् चिप्लो होस् बाठो होस् जस्तो सुकै होस् उम्कदैन माछा उम्काउनु पर्यो भने 1 मिनटभित्र राजीनामा दिएर निस्कन्छु ढुक्क भएर बस्नुहोला उसले क्लिन चिट दिएर पठाउँछ अनि के हेर्ने सबै पार्टीका झोले कार्यकर्ता छ डामेर पठाएको छ देख्नु भएन न्यायाधीश भइसके पछाडि पार्टीका लड्डु बुझाउनु जाने त न्यायाधीशहरू छ अनि अदालतले चाहिँ काम गर्छ तर हामीले भनेकै समयमा भनेकै माछा पक्रि भन्नुभयो भने गाह्रो हुन्छ ऊ त्यहाँ छ ऊ माछा हेरेर हेरेर भन्नुभयो भने त तपाईँले देखेको माछालाई कानुनले पनि देख्नु पऱ्यो त्यसको अनुसन्धान पनि हुनु पऱ्यो त्यो परिपक्वता पनि चाहियो र राज्यमा बसेर प्रतिशोध साध्नका लागि हामी गएका होइनौँ हामी कसैप्रति पनि प्रतिशोध साध्दैनौँ हामीमाथि प्रतिशोध साध्ने मान्छेहरूको अनुहार चिनेको छु देखेको छु सरलक्कै चिन्छु कसले कसले प्रतिशोध साधे कस कसले मुद्दा लिकी लि दर्ता गर्की गर भनेर ककसले भने सरलक्कै चिन्छु म तर ढुक्काउनुहोस् जनताले दिएको शक्तिको दुरुपयोग गरेर राज्यको महत्त्वपूर्ण निकायमा बसेर हामी तपाईँमाथि प्रतिशोध साध्दैनौँ किनकि लोकतन्त्रले प्रतिशोधलाई स्वीकार गर्दैन हामी लोकतान्त्रिक दल हौँ लोकतन्त्रलाई मान्छौँ विधिले जे भन्छ कानुनले जे भन्छ त्योभन्दा दायाँ बायाँ हामीबाट हुँदैन चाहे तपाईँले जीवनभर खुट्टा तानेको किन नहोस् चाहे प्रतिशोध साधेको किन नहोस् चाहे हामीलाई खन्नका लागि तपाईँले नै आफैले खाल्डो खनेको किन नहोस् खाल्डो त ठुलो खन्नुभयो तर दुर्भाग्य आफैले खनेको खाल्डोमा तपाईँहरू आफै पर्नुभयो र आज सत्ताबाट बाहिर निस्किनु भएको छ यसलाई पुर्छु भनेर खनेको खाल्डो तपाईँका लागि काम लाग्यो मेरो शुभकामना छ तपाईँहरूलाई हातकडी लाउने होइन हातको औँला उठाएर यसरी गृहमन्त्रीलाई क्या बालवाला गृहमन्त्रीलाई यसरी एक्सन दिएर हातको औँला उठाएर एक्सन दिएर स्ट्यान्ड बाज गर्ने मेरो चरित्र हत्या गर्ने अनि अझै स्पष्टीकरण दिँदै ल हेर्नुहोस् त होनहार नेताहरूको राजनीतिक जीवनलाई समेत दाउमा राखेर प्रहरीले ड्रयरमा राखेको एउटा निवेदनका भरमा नेपाली काङ्ग्रेस संसद अवरुद्ध गरिरहेको छ नेपाली काङ्ग्रेस अथवा राजनीतिक इतिहासमा लोकतन्त्रको इतिहासमा योभन्दा ठुलो मजा के होला होइन मेरो कुरा विश्वास लाग्दैन भने कुन मितिमा कहाँ आउँ त्यहीँ उभिएर बहस गर्न तयार छु मलाई प्रमाणित गरिदिनुहोस् त्यहाँ बसेर राजीनामा मागेर हुँदैन ठुला ठुला समाज थालहरू पार्टीको कहाँबाट हाईकमान्डदेखि लिएर विदेशी दूतावासदेखि कहाँ कहाँ फोन आउँछ अरे हेर्नुहोस् फोन आउँछ अरे अब तपाईँ के कुरा हुन्छ भने अब यस्तो कुरा आइसक्यो आज जसले जहाँ जतिखेर पनि मलाई प्रश्न गर्न सक्छ र मैले अघिको चुनौती दिएको छु यसमा इधर उधरको कुरा नगरोस् काङ्ग्रेसले बस मलाई यति भनिदियोस् म कहाँ आउने होइन कहीँ हुँदैन भने मेरो प्यारो टुँडी खेलै छ टुँडी खेलमै बसेर बहस गर्न पनि म तयार छु उही मेरो प्यारो टुँडी खेल जहाँको एउटा डायलगले मलाई विवादित पनि बनायो त्यहीँ बसेर कुराकानी गरौँला अनि प्रधान न्यायाधीशहरू कतिजना चाहिँ नेपालमा छन् कतिजना चाहिँ विदेशमा गएर बसेका छन् अहिले प्रधान सेनापतिहरू कतिजना नेपालमा छन् कतिजना विदेशमै छन् होइन अब यो भनिरहनु पर्छ मैले अरू अरू को भनिरहनु पर्छ त सत्ताको खेल कहिले कता तर जनताले त हिसाब राखिरहेका हुनेछन् कुनै दिन जनताले सोध्नेछन् कि प्रतिपक्ष भएर के गर्यौ
राष्ट्रपतिसँग जवाब छ कि प्रतिपक्ष भएर हामीले के गर्यौँ। कुनै दिन जनताले सुन्नेछन् सरकारमा गएर के गर्यौँ। आज 14 दिनमा म तपाईँलाई भन्न सक्छु कि सरकारमा गएर हामीले के गर्यौँ। 14 वर्ष राष्ट्रपतिले सरकार बनायो भने आफै तपाईँ अन्दाज गर्नुहोस् कि देशमा के मात्र गर्न सकिँदैन। हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सेडालाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब ठुलै माछा पक्राउ परे, ठुलै माछा पक्राउ परे भनेर खुसी भएको सर। कृष्णबहादुर महाराज त 3 दिनमै छुटे त के गर्नु त। हामी अब गृहमन्त्रीले काम गरेकै हो, गृहमन्त्रीले अदालतमा गरेर नछोड भन्न मिल्दैन। हेर्नुहोस्, उनले आफ्नो क्षेत्राधिकारभित्र रहेर फाइल पल्टाउँदै जेलमा कोद्दै गरेकै हो। हिजो पनि यस्तै हुन्थ्यो, अब आज नै यस्तै कथा दोहोरियो। हेर्नुहोस्, अहिले त अदालतमा समय सेटिङ हुन्छ। अरुण कुमार चौधरीलाई 4 दिनभित्रै अनुसन्धान गरिहाल्नु, 4 दिनबाट 5 दिन नबढाउनु भन्ने अदालतले, रञ्जन कोइराला निर्दोष हो भनेर छुटाउने अनि फेरि जेल हाल्ने अदालतले, रिगललाई छुटाउने फेरि जेल हाल्ने अदालतले यस्तै गर्छ। हेर्नुहोस्, कृष्णबहादुर महराले भनेकै छन्, हामी त साना माछा, भुरा माछा हो, ठुला माछा अझ बाँकी छन्। त्यस कारणले गर्दाखेरि अब साना माछालाई किन समाउनु भन्ने पऱ्यो होला अदालतलाई पनि अहिले। त्यस कारणले गर्दा अब हामीले यहाँ भित्ता टाउको ठोक्ने, टाउको फुटाउने होइन, गर्ने निकायले नगरिसके पछाडि के भन्ने त राम राम भन्ने, कति दिन समय यसरी चल्दो रहेछ भनेर हेर्ने, अनि त्यस पछाडि जनता अति भइसके पछाडि सडकमा आएर गरर पारेर चाहिँ तपाईँको घिसारेर यसलाई चाहिँ तपाईँको नुन छाला काटेर नुन नुन चुक नदलिकन हुँदैन, त्योभन्दा विकल्प रहेन। अब यो हेर्दा त कता कता यो देशको विकासको बाधक होइन, यो देशको समृद्धिको बाधक चाहिँ अदालत पनि हो कि जस्तो पो लाग्न थाल्यो भने। सबैभन्दा ठुलो यो देशमा नेता भ्रष्टाचारी भयो, कर्मचारी भ्रष्टाचारी भयो, व्यापारी भ्रष्टाचारी भयो, सबै छुटाउने चाहिँ तपाईँको चाहिँ काम कसले गर्छ, अदालतले गरिदिन्छ। हेर्नुहोस्, आयोगले समिति बन्छ, आयोग बन्छ, समितिमा छलफल हुन्छ, प्रतिवेदन तयार हुन्छ, अनि दोषी ठहर गर्छ, अनि फाइल बोकेर चाहिँ तपाईँको सरकारी वकिलको कार्यालयमा पुग्छ, अनि त्यहाँबाट अदालतमा पुग्छ, अनि अदालतले के भन्छ भन्दा तिमीहरूले यो सबै गरेको दुःख बेकार रहेछ, कहाँ त्यस्तो चाहिँ तपाईँको दुधले नुहाएको मान्छेलाई भ्रष्टाचारी भनेर ल्याउने, देखाउन भनेर चाहिँ तपाईँको उसले त्यहाँबाट क्लिन चिट दिएर पठाउँछ। अझ अबबाट कहिले पनि अब आइन्दा यस्तो अरब खरब खाने मान्छेलाई समातेर नल्याऊ, यो 100-200 चोर्ने, घडे चोर्ने, कुखुरा चोर्ने, बाह्रा चोर्ने, त्यस्तोलाई चाहिँ ल्याऊ, हामी ड्याम्का ड्याम पार्छौँ, यो अरब करोड खानेलाई चाहिँ नल्याऊ भनेर उसले क्लिन चिट दिएर पठाउँछ। अनि के हेर्ने, यो सबै पार्टीका झोले कार्यकर्ता छ, डामेर पठाएको छ, देख्नु भएन, न्यायाधीश भइसके पछाडि पार्टी कार्यालय लड्डु बुझाउनु जाने त न्यायाधीशहरू छ, अनि अनि अदालतले चाहिँ काम गर्छ। अब तपाईँले थाहा पाउनु भयो कि भएन, हिजो राति दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल, आम आदमी पार्टीका अध्यक्ष पनि र दिल्लीका मुख्यमन्त्री, उहाँलाई पक्राउ गरियो, जो चाहिँ तपाईँको भ्रष्टाचार विरोधी अभियानबाट उदाएर दिल्लीको मुख्यमन्त्रीसम्म बन्न सकेका थिए होइन, उनीमाथि नै इडीले चाहिँ कारवाहीको डन्डा चलाएको छ होइन, बहालवाला मुख्यमन्त्री पक्राउ परेको यो पनि भारतको इतिहासमा पहिलोपटक भन्दैछन् होइन, आज उहाँले बेलको लागि सर्वोच्चमा रिट हाल्नु भएको छ, यद्यपि अहिलेसम्म हियरिङ भइसकेको छैन, के आदेश आउँछ हेर्दै जाउँ होइन। अब उता बहालवाला मुख्यमन्त्री पक्राउ पर्छ भने हेर्नुहोस् है, त्यो पनि एलिगेसनमा, अब यहाँ चाहिँ तपाईँको एलिगेसन लागे मान्छे अर्थमन्त्री बन्छन्, के गर्ने सर। अब यस्तो छ, अब पहिलो कुरो त म तपाईँलाई के भन्छु भन्दा, हामीलाई कमसेकम अहिले यो नेपालको परिस्थितिमा चाहिँ विदेशीको कुरा नसोधिदिनुहोस् है, कति चाहिँ दिमागमा भारी भएको हुन्, देशभित्रको यो चाहिँ तपाईँको चाहिँ घरि अदालत भनेको छ, घरि के समात्यो भनेर रहेछ अदालतले गरेर चाहिँ फेरि निराश हुनु परेको छ होइन, देशभित्रको कुरा सोध्नुहोस् कि कमसेकम होइन, होइन यस्तो क्या, जस्तो युवा पुस्ता छिमेकी हो, सुन्नु युवा पुस्ताको लागि नयाँ हो, तपाईँले भन्नु, तपाईँले युवा पुस्ताको लागि यदि हामी नयाँलाई हामी फोकस गर्छौँ र नयाँको राजनीतिमा हामी इन्ट्रेस्टेड छौँ भने चाहिँ नयाँहरूको इन्सपिरेसनको रूपमा चाहिँ अरविन्द केजरीवाल लिइन्थ्यो क्या, छोटोमा चाह्यो भने भुइँ मान्छेबाट पनि मान्छे नेता हुन सक्छ भन्ने कुरा उनीहरूले देखाएका थिए होइन, तर उनी बहालवाला गृहमन्त्रीलाई पक्राउ गर्यो, त्यहाँ राष्ट्र सरकार त्यहाँको आफ्नो के छ, त्यहाँको पोलिटिक्सतिर हामी नजाउँ होइन, तर हामीका चाहिँ यहाँ तपाईँको अर्थमन्त्री जस्तो महरालाई जुन एलिगेसन लागेको हो, वर्षमान पुनलाई पनि एलिगेसन त त्यही हो, तपाईँको सब फोन सम्पर्ककै कुरो हो, तर अब उहाँलाई चाहिँ अर्थमन्त्री पद उपहार दिइन्छ, उता चाहिँ करापचा पारिन्छ भन्न खोजेको कि मैले। अब यहाँ त्यो अब त्यसमा अलिक थोरै छौँ, अब अरविन्द केजरीवाल झाडु होइन चुनाव चुनाव लिएर उनले चाहिँ दिल्लीमा मुख्यमन्त्री भए होइन, उनले दिल्लीमा स्वास्थ्य शिक्षादेखि लिएर हरेक क्षेत्र फ्री गरिदिएका छन्, खानेपानी त्यति मात्रै होइन,
तीर्थ जानलाई बस सेवा समेत फ्री हेर्नुहोस् त्यही सिकेर त यता नेपालतिर पनि गरिरहेको छन् अहिले अहिले नगरपालिकातिर गरिरहेछ नि गाउँपालिकातिर वडा अध्यक्षहरूले गरिरहेको छन् नि सिकेर धेरै कुरा उनले चाहिँ तपाईँको कायापलटै गर्ने हिसाबले हेर्नुहोस् है आफ्नो चाहिँ तपाईँको एक्सन अगाडि बढाइरहेका छन् आजसम्म उनलाई चाहिँ कसैले पनि एउटा पनि एलिगेसन लाउन सकेको थिएन तर के हुन्छ भन्दा मान्छेलाई सिद्ध्याउनै परिसके पछाडि जब राज्य नै योजनाबद्ध हिसाबले कसैलाई सिद्ध्याउन लाग्छ भने तपाईँले केही गर्न सक्नुहुन्न अब के गर्नु भन्ने विचारा भन्ने त्यो बाहेक अरू विकल्प हुँदैन अब तपाईँले नेपालको अर्थमन्त्री कुरा गर्नुभयो अब तपाईँले त सुन परगणा मात्रै कुरा गर्नुभयो अहिले त यहाँ अर्थमन्त्रीको त वर्तमान अर्थमन्त्रीको 2068 सालको फाइलको कुरा आइरहेको छ अहिले हेर्नुहोस् वर्तमान पुनको त हेर्नुहोस् हो र 68 सालको 2068 सालमा अर्थमन्त्री हुँदाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अर्थ मन्त्रालयको कार्यक्षेत्रभन्दा बाहिर गएर सिएएमसीलाई ठाडो आदेशमा ठेक्का दिन लगाएर अर्थमन्त्रीकै ठाडो आदेशमा 2 अरब कर छुट गर्न दिन लगाएर त्यति बेला माओवादी भाले थियो नि त 68मा त हेर्नुहोस् है आफू भाले भएर क्या हेर्नुहोस् है त्यो गर्न लगाएर तत्कालीन अर्थमन्त्री अर्थ सचिव त्यति बेलै अख्तियार मुद्दा परेर रहेछ माओवादी भाले भावेला कसले छुन सक्नु त्यति बेला 68मा हेर्नुहोस् अनि त्यो कुरा अख्तियार र चाहिँ अर्थ समितिमा समेत रामकृष्ण यादव त्यो लेखा समितिको सभापति हुनुहुँदो रहेछ त्यति बेला अर्थमन्त्री र चाहिँ तपाईँको अर्थ सचिवलाई कृष्णहरि बास्कोटा सहितलाई वर्षमान पुन र कृष्णहरि बास्कोटा सहितलाई समितिमा उपस्थिति गराएर यो के हो भन्ने विषयमा जाँचबुझ गर्नको निम्ति अगाडि बढाउँदै गर्दाखेरि त्यो अगाडि बढ्न नसकेर अहिले त त्यही भएर पो मोहराले हामी त भुरा माछा भनेर रहेछ ठुला माछा त सबैभन्दा ठुलो माछा माओवादी पार्टीभित्रकै सबैभन्दा ठुलो भ्रष्टाचारी र ठुलो माछा भनेको वर्षमान पुन रहेछ अहिलेको हाम्रो अर्थमन्त्री 2 अरब त्यो ट्याक्स चलेको कुरा अर्को 5 अरब चाहिँ के गर्न लगाएको रे भन्दा कामै सम्पन्न नभएकोलाई पनि ठाडो निर्देशनमा काम नगरिकन क्या हेर्नुहोस् है त्यहाँ के चाहिँ तपाईँको प्रक्रिया पुरा गर्नुपर्छ त्यो पुरा नगरिकन ठाडो निर्देशन अर्को 5 अरब पनि चाहिँ तपाईँको चाहिँ दिन लगाएको भनेर अहिले बक्रेल्ती न्युज आइरहेछ हेर्नुहोस् अब त्यस कारणले गर्दा अब चाहिँ भारतमा त्यो हुन्छ मुख्यमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ जेल होइन अब अदालतमा पुर्याइयो अब हाम्रो चाहिँ यहाँ अर्बौँ अर्ब हान्नेलाई चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीको अरब हान्नेलाई अर्थमन्त्रीको पुरस्कार ल हेर्नुहोस् त्यही त भन्दैछु त म अनि जनता चाहिँ तपाईँको अरबको खाडीमा अब यहाँ अरब हान्ने मान्छेलाई अर्थमन्त्रीमा अब भइसकेपछि अब त्यसो बोल्नुहुन्छ अब मान्छेले के भन्नु थाले माछा माछा भ्यागु त भनेर खेल्थ्यो हामी बच्चामा अहिले देखियो सच्चामा भन्दैछन् मलाई अब यस्तो हो कि अब यसमा चाहिँ मान्छेले किन कुरो बुझ्दैनन् मान्छेले फेरि के भन्दा चाहिँ रवि लामिछानेजी तपाईँले है त भन्नुहुन्छ क्या अब बिचरा बुझ्दैनन् त मान्छेले फेरि अब अदालतले छुटाइदिएको कुरा उनले त समातेकै हो अरुणलाई चाहिँ के अरे यो वसन्त के अरे विनोद चौधरीलाई होइन चाहिँ तपाईँको उनलाई पनि कृष्णबहादुर महारा दिपेन्द्र चौधरीले त दिएछन् है दरिदनक अब स्टन्टबाजी गरेर मेरो के भन्छ चरित्रको सर्टिफिकेट नमाग भनिदिनु भएको छ नि त अब यस्तो अब उनले भन्ने कुरा एउटा कुरा छ होइन अन्त अर्को कुरा चाहिँ के हो भने यदि उनले अपराध नगरेको हो भने बाँसबारीमा चाहिँ तपाईँको 10 रोपनी जोगा उनले त भने नि त्यहाँ भने त्यति बेला 42 सालमा कौडीको भाव पनि मान्छेले किन्थेन तिमीले चाहिँ किन्न पर्याएको फेरि कौडीको भावमा कसैले किन्थेन अरे अनि तिमीले चाहिँ किन खानु पर्यो क्या भरल्याप्पे राज्यको जग्गा त्यही नहुने त्यो भरतपुर महानगरपालिकाको मेयर जिउँदो छोरी हो भने प्रचण्डकै छोरी जिउँदो छोरी हो भने चाहिँ त्यो सिजी ल्यान्डमार्कमा डोजर हानिहाल्नुपर्छ असमा नक्सा पास भएको छैन यो विनोद चौधरीको सिजी ल्यान्डमार्क 7 वर्ष भयो नक्सा पास भएको छैन भवन सम्पन्न भन्ने हुन्छ नि अझसम्म चाहिँ नक्सा पास भएको छैन भोलि नै गएर डोजर हान्नु यदि जिउँदो छोरी हो भने रेणु दाल हेर्नुहोस् यहाँ ललितपुरमा अर्को मन्दिरै घेरेर हेर्नुहोस् त बिचमा मन्दिर रहेछ त्यो मन्दिर वरिपरि मन्दिर सहितको 5 रुम पनि अर्को आइदिएछ हेर्नुहोस् ए चौधरी ग्रुपले देख्ने नहुने खाल जग्गा त हेर्नुहोस् अनि उता चाहिँ तपाईँको यो सतुङ्गलमा त्यस्तै छ 36 वर्षदेखिको मुद्दा भनेर आइरहेको छ अस्ति यो त भगवान् कोइरालाले किताब लेखिदिएर किताबमा एउटा लाइन चाहिँ म गङ्गालाल हस्पिटलको कार्यकारी निर्देशक भएर जाँदाखेरि त्यहाँको जग्गा त पहिले पाँचचोटि आइसकेका रहेछन् भनेर एक लाइन लेखिदिएको कारणले गर्दाखेरि यो सिजी ग्रुपले यसरी पक्राउ परेको चौधरीहरू हेर्नुहोस् नत्र कसले चाहिँ छुन सक्थ्यो त्यो त जसले पढ्यो पढिसके पछाडि ती पत्रकार चाहिँ बहिनी जसले पढिन् उनले चाहिँ तपाईँ बिस्तारै फलोअप गर्न जाँदाखेरि यो परिस्थिति सिर्जना भयो नत्र कसैले छुन सक्थ्यो त पत्रकार राजीव अनि हेर्नु कस्तो के फेरि
विनोद चौधरी जसको दैनिक चाहिँ तपाईको नेट परबिट 5,55,00,000 छ अहिले हामीले अन्तर्वार्ता दिदै दिदा हामी 1 घण्टा अन्तर्वार्ता गरे भने उसको 1 घण्टाको नेट परबिट भनेको 23,12,500 अनि 23,12,500 घण्टाको कमाउने मान्छेले सरकारी जग्गामा लामो हात गर्न पर्छ भने के अनि जति भने नपुग्ने त्यसकारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा अब उनले बोले बोल्न चाहिँ अब म गृहमन्त्री भए त हतकडी लगाइदिन्थेँ हेर्नुहोस् म गृहमन्त्री भए त हतकडी नै लगाइदिन्थेँ जनता छोचेर हतकडी लगाएर लिएर जान्छ बयानमा नि हेर्नुहोस् अब ठुलो नेतालाई ठुलो व्यापारीलाई नलाउनु त्यो लाउनु नमिल्ने रहेछ फेरि कस्तो हो त्यो हतकडी हेर्नुहोस् बरु यिनलाई बरु सुनकै हतकडी बनाऊ क्या लगाइदिउँ क्या लाउन चाहिँ हेर्नुहोस् सुनकै बनाएर भयो भने के अब यिनलाई त त्यो सस्तो पर्ला लाउनु नमान्ने क्या जनता छोरालाई चाहिँ खराब झ्याप खराब झ्याप हेर्नु त त्यो एउटा भकुर छ सन्दीप लामिछानेलाई एयरपोर्टबाट मलाई हतकडी नलाइदिनुहोस् न भन्दाखेरि हतकडी लगाइदिएको ल हेर्नु त म आएँ उनी आए हेर्नुहोस् आएँ एयरपोर्टमा मलाई हतकडी नलाउनु भन्दाखेरि हतकडी लाएर बिचरा रुमालले छोपेर चाहिँ उनी चाहिँ तपाईँको जेलसम्म जानु पर्यो परिस्थिति अब यिनलाई चाहिँ हतकडी लाउने होइन हातको औँला उठाएर यसरी गृहमन्त्रीलाई क्या बालवाला गृहमन्त्रीलाई यसरी एक्सन दिएर हातको औँला उठाएर एक्सन दिएर स्ट्यान्ड बाज गर्ने मेरो चरित्र हत्या गर्ने अनि अझै स्पष्टीकरण दिँदैन ल हेर्नुहोस् त गृहमन्त्रीजीले हिम्मत गर्नुभयो इतिहासमै कसैले विनोद चौधरीसँग बयान लिने हिम्मत गरेको थिएन होइन यहाँ राजीव खत्रीजी पत्रकार हुन्छ न्युज 24 उहाँले के लेख्नु भएको छ भने विनोद चौधरीलाई पक्राउ नगरी बयान लिएर छोडियो कृष्णबहादुर महरालाई हाजिरी जमानीमा छोडियो काँक्रो र कुखुरा चोरेको भए पो हतकडी लगाएर जेलमा थुन्नु जग्गा र सुन चोर्नेलाई कसरी हतकडी लगाएर जेलमा थुन्नु नत्र गणतन्त्र कमजोर हुन्छ सङ्घीयता धरापमा पर्छ अरे मैले मेरै शब्द चाहिँ साबुन दिनुभएको छ होला काँक्रो चोर भनेको थिएँ मैले काँक्रो चोर कुखुरा चोर लाउने भनेको थिएँ हेर्नुहोस् त अब अहिले त्यही भएन हाजिरी जमानिया छोड्ने अरे अब जनता मैले भनेको के भने त्यही भएर यो सबै जेल चाहिँ डोजा लाएर भत्काइदिउँ हाजिरी जमानिया छोड्न मिल्ने रहेछ त अनि जनताको छोराछोरीलाई चाहिँ किन हाजिरी जमानिया नछोड्ने क्या हेर्नुहोस् त्यो काँक्रो र कुखुरा चोरीलाई चाहिँ सुनचोरलाई हेर्नुहोस् त अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल के अरे त्यो 10.5 अरबको प्रोजेक्ट 27 अरब पुर्यायो भने त सबै 7 अरब त त्यहीँ झम्पारे रहेछ अब अस्ति एउटा न्युज आइरहेको थियो 2.5 अरबको त उयो छैन अरे बिलै छैन अरे ल हेर्नुहोस् मुसुमुसु हाँस्दै होला हामी क्या त्यो पोखरा एयरपोर्टको कुरा गर्छ उनीहरू मुसु हामी हान्ने तिमीहरू बढी जान्ने हो नि जान्ने अनि भोको पेटले घाँटी सुक्ने गरी चाहिँ कराउने भने होला नि क्या तिनीहरूले ए भन्छन् होला क्या सल्लाह गरेर त्यो त्यस कारणले गर्दाखेरि अब कृष्णबहादुर महरा यी सबै त्यो भने मैले के भने अस्तिदेखि भनिरहेको छु यो डोजरले यो अदालत यो चाहिँ तपाईँको चाहिँ यो सबै जेल सबमा एकचोटि बालनको डोजर लाउनुपर्छ यसको संरचना नै पुरै भ्रष्ट भइसकेको छ यसलाई चाहिँ एकचोटि निटा निक्लिन नगरिकन चाहिँ हामी चाहिँ तपाईँको कानुनी राज्य विधिको शासन जे जे भनेर फलाके पनि अब मैले त बोल्न दिक्क लाग्न थाल्छु हेर्नुहोस् है अब कति बोल्नु क्या जति बोले पनि अब के भन्नु ठुला माछा समात्यो भन्यो हिजो मात्रै डोकामा नअट्ने माछा हो त्यो भुरा माछा हो र भन्यो तपाईँ झिङ्गे माछा भन्नुहुन्थ्यो कहाँ झिङ्गे माछा डोकामा नअट्ने माछा छ भनेर कराइयो हिजो अब आज हेर्नुहोस् त माछा डोकाबाट कस्तो फुत्रु काम पालेको माथि ढाकाएर चाहिँ डोकोमा हाम पाल्यो नि माछु भुकलुक्कै ल हेर्नु अनि के गर्नुहुन्छ तपाईँ अनि जनता छोरछोरीलाई चाहिँ हेर्नुहोस् त त्यहाँ लगाएर साइबर क्राइम के क्राइम कुखुरा चोर काँक्रो चोर भने छ भाडा मजा छ हेर्नुहोस् अनि गृह मन्त्रालयको एउटा पत्र आएछ नि त सर फेरि के उहाँ त प्रेसहरूलाई पनि प्रेसहरूमाथि पनि अङ्कुश लगाउने तयारीमा हुनुहुन्छ जस्तो छ अभिव्यक्ति स्वतन्त्रतामाथि पनि अङ्कुश लगाउने तयारीमा हुनुहुन्छ जस्तो पो देखियो त होइन हिजो यस्तो भएको त्यो चाहिँ मैले पछि कुरा बुझ्दाखेरि चाहिँ त्यो चाहिँ उहाँ गृह मन्त्रालयभन्दा बाहिर हुँदाखेरि कर्मचारीले अब त्यहाँ सहसचिव सहको त स्तरको निर्णय होला त्यो सबै पार्टी पार्टी त हुन्छ नि गृहमन्त्रीलाई असफल बनाउनु त त्यहाँ मन्त्रालयभित्रै कर्मचारी लगाएको छ नि अहिले रुन्नु भएन अनि चाहिँ उनलाई असफल बनाउनुको निम्ति हिजो टेलिभिजनमा कराउने आज चाहिँ यो भन्ने पार्नको निमित्त कर्मचारीले त्यो गरे उनले 2 घन्टाभित्र त्यो सच्याएर सामाजिक सञ्जाल हिजो पुरै रङ्गिया थियो सबै पत्रकारदेखि लिएर हामी सबैले बोलेको विषयमा बोलिसके पछाडि 2 घन्टा पछाडि नै त्यो कुरा सचेर आयो अब सिडिओ कार्यालयले प्रेस यो सबै हेर्ने भनिसके पछाडि त्यो प्रेस काउन्सिलको के काम त्यो नै भत्काइदियो हुन्छ भन्ने मैले होइन त्यो के काम त त्यसो भने पार्टीको लठोटलाई भर्ती गर्ने ठाउँ मात्रै हो त्यो कार्यकर्ता भर्ती गरिदिने ठाउँ मात्रै हो अनि हरेक निकायको निगरानी गर्ने ठाउँ छ त बैङ्कको राष्ट्र बैङ्क छ इन्सुरेन्सको बिमा समिति बिमा कम्पनी भन्ने छ हेर्नुहोस् उसले निगरानी गर्छ तपाईँ प्रेसहरूको प्रेस काउन्सिल भन्ने छ अनि तपाईँहरूलाई प्रेस काउन्सिलतिर नलगेर अदालत चाहिँ यतातिर सिडिओ कार्यालयतिर लगेर पुरानले डन्डा लगाउँदै लग्यो भने त्यो राम्रो हुन्छ अनि हिजो रवि लामिछाने पनि पत्रकार भएर आएन
भनेर हामीले जो प्रश्न राख्यौँ, राखिसकेपछि उहाँले तुरन्त दुई घन्टाभित्र त्यो सच्याउनु भयो। यो चाहिँ कमसे कम सच्याएकोमा चाहिँ हामीले गृहमन्त्रीज्यूलाई धन्यवाद दिनुपर्छ। उहाँले सामाजिक सञ्जाल पनि हेर्नुभयो, हाम्रो कुरा पनि इन्टरटेन गर्नुभयो कमसे कम त्यो कुरा। तर के हो भन्दा म के देख्छु भन्दा अब चाहिँ बेला घड्किसक्यो। यो नागरिक समाजका अगुवा भन्नेहरू, यो राता पहेँला निला कपडा लाउनेहरू र हामी पनि अब हामी पनि यसरी यो कोठाभित्र बसेर मात्रै भएन, अब अनि प्राडा भन्नेहरू सबै सडकमा एकचोटि आएर यिनलाई चाहिँ तपाईँको चाहिँ नाङ्गे झार बनाउन सक्यौँ भने तपाईँले त्यो क्यामेरा ठडाएको पनि अर्थ लाग्छ, त्यो प्रश्न सोधेको पनि अर्थ लाग्छ, मैले यहाँ बसेर कराएको पनि अर्थ लाग्छ। होइन भने अब बरु जे पर्ला पर्ला भनेर एक क्यामेराले झट्टी हाल्नु एउटालाई, यो देश छोडेर भाग्नु, नत्र यो देशमा भन्नु लायक भएन। क्यामेरालाई दुख्दैन अहिले, झट्टी यसैले झट्टी हान्यो कि एउटालाई, कमसेकम एउटालाई चाहिँ सुन खाने के हानि छ नि, एयरपोर्ट खाने हेर्नुहोस् त सर लग खाने, अनि कहाँ चाहिँ त्यो देश बाँकी रहन्छ भने के खाने के बाँकी राखेन त यिनीहरूले, बाँकी त केही नराख्ने भयो क्या है। तपाईँ हेर्नु न, नारायणजीभित्र राजा वीरेन्द्रको त्यत्रो वंशनाश भएको छ, त्यत्रो वंशनाश भाटामा बसेर कसरी चाहिँ तपाईँको चाहिँ रक्सी खाएर नाच्ने भनेर चाहिँ त्यो रेस्टुरेन्ट बनाउनु दिए होला क्या। हेर्नु त एउटा रक्सीको कुरा गर्दाखेरि याद आयो क्या, त्यो आयात निर्यात कम्पनी दर्ता गर्न गएको होइन, तपाईँको मदिरा आयात गर्न 5-5 इन्च सरकारी नियमअनुसार, अनि तपाईँहरूमा भार पनि जहाँ त कति हजारको रक्सी देखेँ, 75,000 होइन, अनि संसारभरि यिनीहरूले त फेरि सस्तो रक्सी खाँदैनन्, यिनीहरूले त नेपाली रक्सी खाँदैनन्, महँगो ब्रान्ड विदेशी रक्सी नै खान्छन्, अनि आएको आई छ, अनि त्यो आयात चाहिँ कसले गरिरहेको छ। यस्तो सीमित सिन्डिकेट छ नि त त्यहाँ, त्यो ग्रिन लेज के अरे ग्रिन लाइन भन्ने थियो नि एउटा, त्यो माडबारी हेर्नु त्यो झनै झनै मरेर त्यो बाँचे फर्केर आएछ, फेरि चिठी लेखेर चाहिँ बन्द गरेर भाग्यो। हेर्नुहोस् ठुलो सप्लायर रहेछ ऊ पनि, मिटर ब्याजमा पैसा ल्याउँदो रहेछ, यहाँ किलोमिटर ब्याजमा बिचरा, मिटर ब्याज नै होइन किलोमिटर ब्याजमा पैसा ल्याउँदो रहेछ, रक्सीको सप्लायर गर्नु रहेछ, नेता घर सप्लाई गर्ने, नेताले पैसा नदिने, हेर्नुहोस् अनि आगो खुवाइ पारिदिने, ए नेताको हो र, अनि कस्तो कुराहरू हुन्छ बिचरा। उहाँहरू त पत्र लेखेर घरमा पत्र छोडेर चाहिँ तपाईँको कता गएर चाहिँ हामी अब बाँध्दैन मर्छ भनेर पत्र लेखेर जानु पऱ्यो, पछि बैङ्कले 4 ब्याङ्कको लोन रहेछ, 4 तालचा लायो, हेर्नुहोस् एउटा सटरमा क्या, एउटा सटरमा 4 भोटे तालचा लायो बैङ्कले आएर, फेरि हेर्नुहोस् त्यो रक्सीको उसमा पनि त्यो अमेरिकन एम्बेसीको छेउमा होइन त्यो गर्यो। अब अहिले यस्तो छ, त्यसमा त्यहाँ सिन्डिकेट छ, अब कुन चाहिँ व्यापारीलाई दिनु थियो तपाईँ हामीले पो ल्याउन मिल्दैन त्यो त्यहाँ होइन, त्यस्तै छानेर वर्षमान पुग्ने छाने जस्तो क्या, यिनीहरू सिएमसी नै चाहिन्छ कोहराको निम्ति भने हातै क्या, त्यहाँ पनि रक्सी ल्याउन नि त्यो कुन हो, त्यो यिनीहरू विदेशी रक्सी खाँदैन होइन, अनिखेरि फेरि कसले ल्याउँदो रहेछ, म यो कुरो चाहिँ बुझिनँ क्या, आयात बन्द के भन्छ प्रतिबन्ध गरेको छ भनेको छ, फेरि नेपालभरि जहाँ जानुहोस् तपाईँ सानो पसलमा गए पनि पाइन्छ, अझै हामी हेर्नु न, अब तपाईँ कस्तो कुरा हेर्नुहुन्छ क्या, अब यहाँ लोकल रक्सी छ होइन, विदेशीहरू आएर कस्तो राम्रो भनेर खाइरह हुन्छन् हो कि, भन्नुहोस् त गाउँघरतिर कोदोको रक्सी भनेर, अब त्यो चाहिँ पुरै प्रहरीले बहादुरी गरेर खाल्टो खनेर नाकमा 3 मास लाइलाई तपाईँको चाहिँ खन्याएको, अनि भिडियो आउँछ सामाजिक सञ्जालमा आज प्रहरीको बहादुरी भनेर, हेर्नुहोस् अब तपाईँले अहिले भनेअनुसार अब विदेशी रक्सी ल्याउन पाइँदैन अरे, अब सबै स्टोरहरूमा हेर्न जाउँ त स्वदेशी रक्सी कुनै पाइँदैन, सबै विदेशी मात्र, सबै विदेशी डबल ब्ल्याक यहाँ बन्छ भन्छ त नेपालमा, डबल ब्ल्याक के पनि भन्दैन, अनि जेडी बन्छ ल हेर्नुहोस्, अनि त्यो के लेभलहरू अरू रेड लेभल के लेभल भने बन्छ, अनि यत्रो यता चाहिँ त्यो पानीको जार जस्तो बोतल देखाएको थियौँ त अस्ति हामीले त्यहाँ, हेर्नु त टेका लगाएर राखेको बोतल थियो नि रेड लेभल 65,000 भनेर, अनि त्यस कारणले गर्दाखेरि यो सबै के हो भने यो कानुन भनेको तपाईँ हामीलाई मात्रै हो, जो चाहिँ तपाईँको कानुनमा अधीनमा अथवा हामी डराउँछौँ नि त, हामी त डराउनेको निमित्त मात्रै हो कानुन भनेको, जसले कानुनलाई नै किचिमिची पार्न सक्छ खल्तीमै हालेर हिँड्न सक्छ क्या, अदालतलाई एउटा खल्ती, प्रहरी प्रशासनलाई एउटा खल्ती, त्यसरी नै चाहिँ तपाईँको राज्य संयन्त्र कर्मचारतन्त्र अर्को खल्तीमा हालेर हिँड्न सक्छ, त्यस्तो मान्छेलाई यो कानुन विधिको शासन यहाँ वहाँ कुराहरू केही पनि होइन, यिनीहरूले चाहिँ हामीले चाहिँ तपाईँको मच्छेड आउँदाखेरि यसो हातले समातेर प्याट्ट पारे हात प्याट्टै पारिदिन्थ्यो स कथा समाप्त त्यो हुन्छ, त्यस्तो मात्रै रहेछ हो, त्यस कारणले गर्दाखेरि अब यहाँ हिटलरै चाहियो क्या, हिटलरै अब यहाँ त नपेली भएन क्या, कहाँ यस्तो हुन्छ यार, यो हुँदै हुँदैन, यसरी डोजर लाएर नपेली नहुने भइसक्यो, डोजर लाएर लाइन लाएर हेर्नुहोस्
नत्र भने यो सम्भव छैन यो देश सर। अनिखेरि अब रविको नयाँ चेकलिस्ट आयो भन्नुहुन्थ्यो तपाईँले अस्ति होइन, अब नयाँ चेकलिस्टमा त आर्जु र मन्जु पनि परेका छन् भन्ने पनि सुन्यो फेरि होइन। खोइ त 24 घन्टा 48 घन्टा त आज त बित्यो, अहिलेसम्म कोही पक्राउनै पर्दैन, पक्राउ नपरेको दिन चाहिँ कस्तो खल्लो लाग्न थाल्यो कि? अब त्यो लाग्न थाल्यो के हेर्नुहुन्छ तपाईँ, अब आइतबार पक्राउ पाउँछ, पक्राउ पर्छ, उनीहरू कार्यतालिकासहित आउने रहेछन्। हेर्नुहोस् हेर्नुहोस् त, अब यहाँ त के भयो भन्दा के भने, अब गृहमन्त्रीले पनि साना साना चाहिँ तपाईँको चाहिँ फुटपाथीहरू यताउतिलाई चाहिँ तपाईँको चाहिँ होइन टोले गुन्डा यस्तो समात्न पऱ्यो, त्यो भने सफल हुन सक्ने भयो। अब ठुला ठुला समात्न थाल्यो भने पार्टीको कहाँबाट हाईकमान्डदेखि लिएर विदेशी दूतावासदेखि कहाँ कहाँ फोन आउँछ अरे, हेर्नुहोस् फोन आउँछ अरे। अब तपाईँ के कुरा हुन्छ भने, अब यस्तो कुरा आइसक्यो आज, हेर्नुहोस् के भने, फेरि फेरि भन्नु, विदेशी दूतावासबाट फोन आएर यहाँ नेपालको नेता छुट्याइदिनु पर्छ पर्ने त्यो स्थिति छ नेपालमा, हेर्नुहोस् साँच्चै भनेको कुरो हो नि। अब सत्य कुरा त हो नि, असत्य कुरा म बोल्छु कहिले, अनि के गर्नुहुन्छ तपाईँ, अनि सक्छ देशको अदालतले यिनीहरू बाँच्नु पर्दैन, यिनीहरू पनि बाँच्न पर्दैन। हेर्नुहोस् त, अनि प्रधान न्यायाधीशहरू कतिजना चाहिँ नेपालमा छन्, कतिजना चाहिँ विदेशमा गएर बसेका छन्, अहिले प्रधान सेनापतिहरू कतिजना नेपालमा छन्, कतिजना विदेशमै छन्, होइन? अब यो भनिरहनु पर्छ मैले, अरू अरू को भनिरहनु पर्छ त, पर्दैन नि। त्यस कारणले गर्दाखेरि यहाँ सजिलो छैन, सजिलो कसलाई छ भन्दा जसले चाहिँ तपाईँको चाहिँ डान्न सक्छ, गोद्न सक्छ, माल गोद्न सक्छ, उसलाई सजिलो छ, होइन? अब त्यो अमरेश कुमार सिंहले भने जस्तो 2 खरब पैसा घर भोरी हो त्यसलाई सजिलो छ, हेर्नुहोस्। तर 2 लाख बोकेर हिँड्ने त सजिलो छैन यहाँ, तपाईँ 2 लाख बोकेर हिँड्नु त त्यहाँ बाटो प्रहरीले दियो भने चाहिँ तपाईँको स्रोत नखुलेको भनेर तपाईँलाई च्याप्पै पारिहाल्छ उतिनीहरू, 2 लाखै बोक्यो भने करा ज्याप। तर 2 खरब भन्ने त्यत्रो आउँदाखेरि बालवाला सांसदले बोल्दाखेरि त खोइ कोही कुरा आएन, कोही कुरै प्रहरी पुगेन त्यो घर छापा हान्नलाई, 2 खरब है, 2 खरब बनायो नि त अमरेश कुमार सिंहले, कि उनले गलत बोल्यायो भने उनलाई चाहिँ तपाईँ कस्टडीमा ल्याउनु सक्नु पर्थ्यो, हो कि नि भन्नुहोस् त? अनि सत्य बोल्यायो भने त छानबिन गर्नु पर्दैन, अनि प्रहरी नै लाएर सारे भन्छन् झन् अमरेश कुमार सिंह त, त्यही भन्यो नि त प्रहरी लगाएर, अनि नयाँ प्रहरी ल्याएर त्यही भएर 2टालाई सरुवा गरेर अर्को नयाँ ल्याएर सार्यो भनेर अमरेश भन्छन्, न अमरेशलाई कारवाही हुन्छ होइन भनेर, न प्रमाणित भएर चाहिँ कसको भन्ने कुरा आउँछ, ल हेर्नुहोस् अब त्यो कहाँ गयो होला त्यो पैसा, अनि राष्ट्र ब्याङ्कमा पैसा छैन, अनि कहाँ जान्छ त पैसा, ऊ घरमा पैसा त्यस्तै बसिरहेको छ पैसा, अनि राष्ट्र ब्याङ्कमा पैसा हुन्छ। त्यस कारणले गर्दाखेरि अब यिनलाई अन्तिम उपाय भनेको डोजर लाएर पेल्नुपर्छ। हस्, थ्याङ्क यू भेरी मच हेमन्तजी, धन्यवाद, नमस्कार।